साथीहरु आजको यस भिडियोमा हामीले Autodesk Maya 2023 को क्विक इन्टरभ्यु लिने छौं है। यो Autodesk Maya 2023 ओपन गरिसकेपछि हाम्रो यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ सुरुमा अहिलेको नयाँ अपडेट हो यो पनि। त्यसपछि यदि तपाई Autodesk Maya मा नयाँ हुनुहुन्छ भने यहाँबाट गेटिङ स्टार्टेड मा गएर अहिले नयाँ राखिदिएको छ यो क्विक टुर र स्टार्ट इन्टरएक्टिभ ट्युटोरियल। आजको यस भिडियोमा हामीले यिनै नयाँ कुराहरुको बारेमा जान्ने छौं। सुरुमा हामीले क्विक टुरको बारेमा हेर्छौं। क्विक टुरमा क्लिक गर्छु स्टार्ट क्विक टुरमा। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यहाँबाट यो हाम्रो स्फियरमा क्लिक गर्न भनेको छ यसले। यसमा स्फियरमा क्लिक गर्छु। त्यसपछि यहाँबाट नेक्स्ट गर्नु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ अहिलेकोमा यो कन्टेन्ट ब्राउजर पनि हाम्रो यहाँ राखिदिएको छ। पहिला हामी विन्डो र जनरल एडिटर र यहाँबाट हामीले कन्टेन्ट ब्राउजरमा जान्थ्यौ। अहिले यहाँ छैन रहेछ। त्यसैगरी अब कन्टेन्ट ब्राउजरमा क्लिक गरेर यहाँबाट यसलाई ड्र्याग गर्न भनेको छ। ड्र्याग गरिदियो। त्यसपछि नेक्स्ट सिलेक्ट एफ प्रेस गर्न भनेको छ। फोकसमा हुन्छ यो है। एफ प्रेस गरेपछि नेक्स्ट गर्नुभयो। त्यसपछि एल्टी प्लस लेफ्ट माउस बटनले यसरी ओर्बिट गर्न सक्नुहुन्छ कुनै पनि भ्यू पोर्टलाई। अनि एल्टी प्लस मिडल माउसले यसरी प्यान गर्न सक्नुहुन्छ र एल्टी प्लस राइट क्लिकले यसरी जुम इन जुम आउट गर्न सक्नुहुन्छ। त्यसपछि अब नेक्स्टमा जान्छु। सेलेक्टिङ टुल हो हाम्रो यो है। यसले हामीले सेलेक्ट गर्न सक्छौं कुनै पनि अब्जेक्ट यसरी सेलेक्ट गर्न सक्छौं। त्यसपछि नेक्स्ट गर्छु। यो मुभ टुल हाम्रो यसलाई मुभ गर्न सक्छौं कुनै पनि अब्जेक्टलाई यसरी। त्यसपछि अब नेक्स्टमा जान्छु। त्यसपछि यहाँ दिएको छ रोटेसन टुल। यसरी यसलाई रोटेट गर्न सक्नुहुन्छ टुल सेट। त्यसपछि नेक्स्ट अब यो स्केलिङ टुल भयो हाम्रो। सानो टुल बनाउनलाई यसलाई। त्यसपछि नेक्स्टमा क्लिक गरे। अब यो हाम्रो ट्रान्सफर्म भयो। ट्रान्सफर्म एक्स वाइ जी हाम्रो मुभ गर्दाखेरि यहाँ बढ्छ हैन। यो ट्रान्सफर्म एक्स मा बढेको छ। यसलाई 0 बनाउनु भयो भने सेन्टरमा जान्छ। सुरुमा जहाँ थियो त्यही जान्छ हाम्रो है। त्यसपछि अर्को नेक्स्टमा क्लिक गर्छु। यहाँ माथि छ हाम्रो यो अब्जेक्ट टुल हैन। यसलाई अब्जेक्ट तरिकाले यसरी सेलेक्ट गर्न सक्छौ। यसरी मुभ गर्न सक्छौ। यसरी रोटेसन गर्न सक्छौ। स्केल गर्न सक्छौ। यस्तै गरी नेक्स्टमा क्लिक गरी अर्को हाम्रो छ यो फेस मोड। यसलाई सरी भर्टेक्स कम्पोनेन्ट हैन। त्यसपछि फेरि एकपल्ट यसमा क्लिक यो भर्टेक्समा ओपन भयो। अब यो तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ यस भित्र यो अप्सन छ। यसबाट तपाईहरुले अब्जेक्ट टुलमा जान सक्नुहुन्छ हैन। अब यसमा क्लिक गर्नुभयो भने यसलाई सिलेक्ट गरेर यसमा क्लिक गर्नुभयो भने यो भर्टेक्स मोडमा गयो। अब यो कम्पोनेन्ट मोडहरु चेन्ज गर्नको लागि राइट क्लिक गर्न पनि सक्नुहुन्छ। भर्टेक्स मोड, इज मोड र अब्जेक्ट मोड, फेस मोड यसरी पनि चेन्ज गर्न सक्नुहुन्छ। यसरी तपाईहरुले अब कुनै पनि कम्पोनेन्टलाई यसरी मुभ गर्न सक्नुहुन्छ हैन। त्यसै गरी नेक्स्टमा क्लिक गरे अब्जेक्ट मोड यो। त्यसपछि यहाँ सर्च अप्सन छ अहिले आएको। यसमा क्लिक गरेर तपाईहरुले यसको सर्टकट पनि छ कन्ट्रोल एफ। यसमा सर्च गर्न सक्नुहुन्छ कुनै पनि टुलहरु हैन। यसरी क्यूबमा क्लिक गरे यहाँ क्यूब स्पोन भएको छ हेर्न सक्नुहुन्छ। एफ प्रेस गरे मैले। त्यसै गरी नेक्स्टमा क्लिक गर्छु। त्यसपछि यहाँ गुड जब कन्टिन्यू लर्निङ विथ इन्टरएक्टिभ ट्युटोरियल। अब यसमा एन्ड क्विक ट्युटोरियल गर्छु। त्यसपछि हाम्रो अर्को अप्सन पनि आएको थियो त्यहाँ हैन। यहाँबाट हेल्पमा जान्छु। इन्टरएक्टिभ ट्युटोरियल र युबल इन्टरएक्टिभ ट्युटोरियल सरी हेल्प
इन्टरएक्टिभ ट्युटोरियल र बेसिक फिल्डमा गएँ। त्यसपछि यसलाई डन सेभ गरिदिएँ। अब यहाँ लोड हुन्छ हाम्रो इन्टरएक्टिभ ट्युटोरियल। त्यसपछि यहाँ स्टार्टमा क्लिक गर्छु। हेर्न सक्नुहुन्छ। यसरी तपाईहरुले सिक्न सक्नुहुन्छ। अब यहाँ सुरुमा आएको छ यो अप्सन नेभिगेसन द क्यामेरा हैन। ट्राई टम्बलिङ अराउन्ड क्लिक नेक्स्ट हैन। पहिला यसरी एल्ट प्लस लेफ्ट क्लिक बटन यसरी एल्ट प्लस लेफ्ट क्लिक यसरी मुभ गर्न सक्नुहुन्छ। त्यसपछि नेक्स्टमा क्लिक गर्छु। अल्ट प्लस लेफ्ट यही भयो हैन पकरेको। नेक्स्ट गरे त्यसपछि यसबाट तपाईहरुले नेक्स्ट गर्दै यहाँबाट सिक्न सक्नुहुन्छ। त्यसपछि नेक्स्ट अब ट्राई ट्र्याकिङ द क्यामेरा क्लिक नेक्स्ट। अब नेक्स्ट गर्छु। त्यसपछि एल्टी प्लस मिडल माउसले यसरी मुभ गर्न भनेको छ। ओके ओके त्यसपछि क्लिक नेक्स्ट। अब यसलाई जुम आउट गरेर खोज्ने भनेको छ। नेभिगेट द क्यामेरा नेक्स्टमा भन्यो। त्यसपछि अब नेक्स्ट सेलेक्ट मेभड। अब यसलाई सेलेक्ट गरे। नोटिस हाउ आई टर्न ग्रीन टु कन्फर्म आई सेलेक्टेड। नाउ यु प्रेस F to instantly center the camera on me। F में प्रेस गर्छु। त्यसपछि नेक्स्ट। अब फ्रेम द क्रिएट टम्बल अराउन्ड द ओके यसलाई सेलेक्ट गरेर F प्रेस गर्छु। यसरी मुभ गरे। अब नेक्स्टमा क्लिक गर्छु। नेक्स्ट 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 ओके सेलेक्ट द क्रिएट भनेछ। यसलाई सेलेक्ट गरिदिए। नेक्स्ट क्लिक द मुभ टुलमा क्लिक
यसलाई ओपन द च्यानल बक्स, यहाँबाट च्यानल बक्स ओपन गर्छु, मुभ द क्रेट भनेपछि वाइ एक्सिसबाट नेक्स्ट, त्यसपछि रोटेसन टुल, क्लिक नेक्स्ट, नेक्स्ट, मुभ द क्रेट इन्टु द ग्रीन रिजन। ओके, यसलाई मुभ गरेर यहाँ लिएर जान्छु। ओके, त्यसपछि क्लिक नेक्स्ट, क्लिक नेक्स्ट, फाइन्ड टु मोर ओरेन्ज क्रेट। ओरेन्ज क्रेट भनेपछि यो र यो, रेड एक्सिस लेफ्ट राइट, यहाँ लिएर आउँछु, यसलाई पनि यहाँ लिएर आउँछु, एफ प्रेस गर्छु, रोटेट, मुभ टुल यता। यस्तै गरेर तपाईहरुले सजिलै सिक्न सक्नुहुन्छ यदि तपाई नयाँ हुनुहुन्छ भने। यसमा एफ, रोटेट, मुभ। ओके, त्यसपछि नेक्स्ट, ओपन द आउटलाइनर भनेको छ, यहाँबाट आउटलाइनर ओपन गर्छु, फाइन्ड लिस्ट अफ द सिन इन्क्लुड क्रेट्स। ओके, यसमा नेक्स्ट, सर्ट द लिस्ट अल्फाबेटिकली, राइट क्लिक, त्यसपछि सर्ट अर्डर, सरी राइट क्लिक, डिस्प्ले अनि सर्ट अर्डर, त्यसपछि अल्फाबेटिकल विथिन टाइप, त्यसपछि देन ट्राई सेलेक्टिङ ओरेन्ज क्रेट। यसमा ओरेन्जमा क्लिक गरे, त्यसपछि नेक्स्ट, सेलेक्ट ओरेन्ज क्रेट भनेछ यसमा। ओके, मुभ योर माउस back to the viewport and F it to find it instantly, F, त्यसपछि next। अब now find and place the remaining orange crate on the top of the first tree। ओके, त्यसपछि remaining orange crate हरु skip गरिदिए यसलाई। Next, in this lesson you learn how to tumble after tumble, alt left drag गर्नको लागि alt middle drag and dolly गर्नको लागि alt right drag the camera। okay, select, move को लागि W, rotation tool को लागि E and scaling tool को लागि R, W E R, sorry ठिक छ। ओके, त्यसपछि नेक्स्ट गर्छु, नेक्स्ट, नेक्स्ट। ओके, a gift for me अरे, move the lid of the gift box, place the gift in my work's hand। ओके, यसलाई लिडलाई मुभ गरेर बाहिर निकाल्ने भनेको छ र यसलाई मुभ गरेर यसको ह्यान्डमा राख्दिनु भनेको छ।
यसरी मुभ गरेर यहाँ राखिदिएँ। नेक्स्ट ओके, यस्तै गरी तपाईहरुले सजिलोसँग यो क्विक इन्टरएक्टिभ ट्युटोरियलबाट यसरी तपाईहरुले सिक्न सक्नुहुन्छ यो बेसिक स्किल्सबाट हैन। आजको भिडियो तपाईहरुलाई मन परेमा लाइक, शेयर, कमेन्ट, सब्स्क्राइब गर्न नभुल्नु होला।